आजको यस भिडियोमा हामी कक्षा 12 को सामाजिक अध्ययनको एकाइ 8 जुन रहेको छ संविधान र नागरिक सचेतना है। संविधान र नागरिक सचेतना यो एकदम इम्पोर्टेन्ट च्याप्टर पनि छ है। र यो भन्दा अगाडिको भिडियोहरुमा चाहिँ हामीले यही च्याप्टरबाट जस्तो नेपालमा तीन खालका सरकारहरु छन् हो। तीन खालका सरकार के भए, स्थानीय सरकार भए, प्रदेश सरकार भए र अर्को के भए संघीय सरकार हो। यो तीनै सरकारको गठन प्रक्रिया के कस्तो रहेको छ, त्यसैगरी यिनीहरुको काम कर्तव्य र अधिकारको बारेमा पनि हामीले यो भन्दा अगाडिको भिडियोमा छलफल गरेका थियौं। त्यसैगरी यो भन्दा अगाडिको अर्को भिडियोमा चाहिँ हामीले किशोर र किशोरीहरुको उनीहरुको अधिकारको कुरा र कर्तव्यको कुरा पनि हामीले छलफल गरेका थियौं भने यो भिडियोमा चाहिँ हामी मेनली मुलुकी संहिता जस्तो 2074 सालमा नयाँ मुलुकी संहिता लागू भएको छ हो। मुलुकी संहिता जुन नेपालको अहिलेको कानुन हो भन्दा हुन्छ, नेपालको जुन अहिलेको कानुन हो यो मुलुकी संहिताको व्यावहारिक पक्षको बारेमा हामी पढ्ने छौं। अब पहिला के हुन्थ्यो भन्दाखेरि जस्तो पृथ्वीनारायण शाहको पालामा या भनौं त्यो भन्दा नि अगाडिको पालामा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ यो नीति नियमहरु यो कानुन भन्ने कुराहरु चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि धर्म परम्परा संस्कृति र कसैको व्यक्तिगत रूपमा कसैले दिएको आदेशको रूपमा चाहिँ कानुन स्थापित हुन्थ्यो र त्यही कानुनलाई मान्य गरिन्थ्यो। जस्तो राजा छन्, राजाले एक थोक बोल्दिएपछि त्यो नै कानुन हुन्थ्यो हो। त्यसैगरी विभिन्न धर्म ग्रन्थले के भनिरहेको छ त्यसको आधारमा चाहिँ कसैलाई सजाय दिनु छ भने सजाय त्यो अनुसार सुनाइन्थ्यो हो। अब भने यो यसलाई चाहिँ एउटा कोड जस्तो बनाएर है, जस्तो अहिले वेस्टर्न कन्ट्रीहरुमा चाहिँ यो जंगबहादुर राणाले जब देखे नि ओ एउटा फर्मल एउटा कोड हुँदो रहेछ, डकुमेन्टहरु हुँदो रहेछ, त्यो डकुमेन्टमा आधारित भएर चाहिँ देश सञ्चालन हुँदो रहेछ। त्यो देखिसके पछाडी जंगबहादुर राणा चाहिँ जब उनी युरोप भ्रमणमा गएका थिए त्यहाँबाट चाहिँ उनी इन्फ्लुएन्स भएका थिए र त्यहाँबाट नै नेपालमा सुरु हुन्छ मुलुकी ऐनको सुरुवात हुन्छ है। र अब कुरा गरौँ है त हिस्ट्रीको कुरा गर्दाखेरि जंगबहादुर राणाले विक्रम सम्वत 1910 मा पाश्चात्य मोडलको, पाश्चात्य भनेको वेस्टर्न, जस्तो वेस्टर्न भनेको चाहिँ आज हामी वेस्टर्न कन्ट्रीज कसलाई भन्छौं, युएसए लाई पनि भन्छौं प्लस युरोपियन कन्ट्रीजहरुलाई हामी वेस्टर्न कन्ट्रीज भनिरा हुन्छौं हो। त्यो पाश्चात्य वेस्टर्न है पाश्चात्य मोडलको ऐन जारी गरेका थिए। जस्तो त्यहाँबाट इन्फ्लुएन्स भएर त्यहाँबाट पाश्चात्य मोडलको ऐनबाट चाहिँ प्रभावित भएर जंगबहादुर राणाले चाहिँ विक्रम सम्वत 1910 मा चाहिँ नयाँ ऐन जारी गरेका थिए। यसमा धर्मशास्त्रको प्रभाव पनि परेको देखिन्छ र त्यो नयाँ मोडलको ऐन भए तापनि त्यसमा धेरै प्रभाव चाहिँ केको पनि छ, धर्मशास्त्रहरुको पनि प्रभाव परेको छ। जस्तो धर्मशास्त्रमा लेखिएका विभिन्न कानुनहरु विभिन्न कुराहरु चाहिँ त्यसको प्रभाव चाहिँ त्यो ऐनमा पनि देखिएको थियो जुन ऐन चाहिँ जंगबहादुर राणाले विक्रम सम्वत 1910 मा जारी गरेका थिए। त्यसपछि यो कानुन संहितालाई मुलुकी ऐन भनी विक्रम सम्वत 2009 सालमा नामाकरण गरिएको थियो। विक्रम सम्वत 2007 सालमा नेपालमा प्रजातन्त्रको स्थापना भयो र त्यसपछि 2009 सालमा चाहिँ जुन त्यो जंगबहादुर राणाको पालामा भएको जुन त्यो ऐन थियो नि हो त्यो ऐनलाई चाहिँ के नामाकरण गरियो भन्दाखेरि मुलुकी ऐन भनी नामाकरण पनि गरियो। विक्रम सम्वत 2020 अब विक्रम सम्वत 2020 मा चाहिँ के भइसकेको थियो भन्दाखेरि नेपालमा चाहिँ पञ्चायत व्यवस्थाको सुरुवात भइसकेको थियो। याद गर्नु होला विक्रम सम्वत 2020 मा पञ्चायत व्यवस्था सुरु भइसकेको अवस्था थियो। सो विक्रम सम्वत 2020 सालमा नयाँ मुलुकी ऐन राजा महेन्द्रले जारी गरेका थिए। राजा महेन्द्रले चाहिँ फेरि नयाँ मुलुकी ऐन जारी गरेका थिए कहिले विक्रम सम्वत 2020 मा। पहिला सुरु जारी गर्ने को थिए जंगबहादुर राणा। कहिले जारी गरे 1910 मा 1910 मा जारी गरेका थिए। त्यसैगरी पछि प्रजातन्त्र स्थापना भइसके पछाडी नेपालमा नयाँ मुलुकी ऐन भनेर राजा महेन्द्रले विक्रम सम्वत 2020 मा चाहिँ नयाँ मुलुकी ऐन जारी गरेका थिए। अनि यसमा अब हामी के भन्न सक्छौं भन्दा मुलुकी ऐन राजा महेन्द्रले जारी गरेका थिए जसले जातीय प्रथालाई कानुनी रूपमा निर्मूल पारेको थियो र जातीय प्रथालाई चाहिँ कानुनमा कुनै पनि अस्तित्व राखिएको थिएन है। जस्तो यो माथिल्लो वर्ग यो तल्लो वर्ग यो जात जात अनुसारको नियम फरक यो व्यवस्था चाहिँ यो नयाँ मुलुकी ऐनमा थिएन है। यसले चाहिँ के गरेको थियो भन्दाखेरि जातीय प्रथालाई कानुनी रूपमा निर्मूल पारेको थियो। अब व्यावहारिक रूपमा चाहिँ निर्मूल भएको अवस्था अहिले पनि छैन। अहिले पनि धेरै कुना काप्चा गाउँघरमा हामी गयौं भने अझै पनि यो जातीय प्रथा हामी देख्न सक्छौं। व्यावहारिक जीवनमा अहिले पनि विभिन्न ठाउँमा मानिसहरूले यो प्रथाबाट चाहिँ दुःख भोग्नु परेको हामी देख्छौं। तर कानुनी रूपमा चाहिँ विक्रम सम्वत 2020 मै यो प्रथालाई कानुनी रूपमा निर्मूल पारिएको थियो। मुलुकमा कानुन र व्यवस्था कायम गरी सर्वसाधारणको नैतिकता, शिष्टाचार, सदाचार र सुविधा एवं आर्थिक हित कायम राख्न नेपाल सरकारले विक्रम सम्वत 2074 सालमा मुलुकी संहिता जारी गरेको थियो। र अब के भयो भन्दाखेरि 62-63 को जनआन्दोलन पश्चात
के भयो भन्दाखेरि नेपालमा गणतन्त्रको स्थापना भयो र गणतन्त्रको स्थापना हुँदाखेरिसम्म त अब हेरौँ न 2020 मा नयाँ मुलुकी ऐन आएको थियो। कहाँ 2020 मा बनेको ऐनले अहिलेको जस्तो आजको 50 वर्ष पछाडि पनि झन्डै 40-50 वर्षपछि पनि त्यही ऐनले काम गर्छ भन्ने त हुँदैन। त्यसमा धेरै कुराहरू परिमार्जन गर्नुपर्ने हुन्छ। तसर्थ समय सान्दर्भिक है, समय अनुसार अनुकूल है नयाँ एउटा के गरियो ऐन ल्याइयो, जसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि विक्रम सम्वत 2007 सालमा मुलुकी संहिता जारी गरेको थियो। नयाँ मुलुकी संहिता 2074 सालमा नेपाल सरकारले जारी गरेको थियो। अहिलेको मुलुक संहिता चाहिँ विभिन्न अन्तर्राष्ट्रिय कानुनी सिद्धान्तहरूमा आधारित छ। जस्तो इन्टरनेसनल प्र्याक्टिसमा के छ, इन्टरनेसनल प्रिन्सिपल्सहरू जे जस्ता छन् तिनीहरूमा पनि आधारित भएर चाहिँ नेपालको मुलुकी संहिता स्थापना गरिएको छ है। अब जस्तो त्यो विभिन्न सिद्धान्तहरूमध्ये एउटा सिद्धान्त चाहिँ के पनि हो भन्दाखेरि कानुनको अज्ञानता क्षम्य नहुने व्यवस्था संहिताले गरेको छ। जस्तो यो भनेको चाहिँ के भन्दाखेरि जस्तो तपाईँले कुनै क्राइम गर्नुभयो अथवा कुनै काम गर्नुभयो जुन चाहिँ कानुनले क्राइम भनेर छुट्याएको छ, तपाईँलाई थाहा थिएन यो अपराध हो भनेर एउटा काम गर्नुभयो, पछि तपाईँलाई के थाहा भयो भन्दाखेरि यो त अपराध रहेछ, नेपालको कानुन अनुसार त्यो त अपराध, यो नमिलेर छ भने तपाईँलाई थाहा भयो भने ए मलाई त थाहा नै थिएन, मैले त माफ पाउनु पर्छ भनेर तपाईँले भन्न पाउनु हुँदैन है। अंग्रेजीमा एउटा टर्म छ इग्नोरेन्स अफ ल इज नो एक्सक्युज भनिन्छ है। हो त्यो प्रिन्सिपलमा आधारित भएर चाहिँ नेपालको मुलुक संहिता स्थापना गरिएको छ है। एउटा सिद्धान्त त्यसमा पनि आधारित छ, इग्नोरेन्स अफ ल इज नो एक्सक्युज, यानी कि कानुनको अज्ञानता क्षम्य नहुने व्यवस्था चाहिँ नेपालको मुलुकी संहिताले गरेको छ। अब मलाई थाहा नै थिएन भनेर चाहिँ तपाईले त्यो सजायबाट बच्न सक्नुहुन्न। अर्को आधुनिक सूचना प्रविधिमा आएको परिवर्तनसँगै विभिन्न समस्याहरूको समाधानका लागि मुलुकी ऐन 2020 ले मात्र सम्बोधन गर्न नसकेको अवस्थामा नयाँ संहिता जारी गरिएको। र नयाँ संहिता किन जारी गरियो त? 2020 मै बनिसकेको थियो त नयाँ मुलुकी ऐन। 2074 मा नयाँ संहिता किन जारी गरियो त भन्दाखेरि चाहिँ यसको धेरै रिजनहरू छन्, धेरै कारणहरू छन्। मुख्य कारण चाहिँ के हो भन्दाखेरि आधुनिक सूचना प्रविधिमा आएको परिवर्तनसँगै, सूचना प्रविधि इन्फर्मेसन टेक्नोलोजी हो, आईटीमा प्रविधिहरूमा विभिन्न परिवर्तनहरू आएको छ र यो विभिन्न परिवर्तनहरू आएसँगै विभिन्न नयाँ खालका समस्याहरू पनि आएका छन्। जस्तो मुलुकी ऐनमा साइबर क्राइमसँग रिलेटेड धेरै कुराहरू थिएनन् हो, अब अहिले त विभिन्न मस्ट क्राइम भनेकै साइबर क्राइम भइरहेको हुन्छ, धेरै अपराधहरू अनलाइनबाट भइरहेको अवस्था हुन्छ हो। भनेपछि यो परिवर्तनसँगै विभिन्न समस्याहरूको समाधानका लागि मुलुकी ऐन 2020 ले मात्र सम्बोधन गर्न नसकेको अवस्थामा नयाँ संहिता जारी गरिएको हो। विक्रम सम्वत 2074 सालमा मुलुकी देवानी संहिता, जस्तो मुलुकी संहिता 2074 सालमा जारी गरियो भनेको छ नि 5 वटा संहिताहरू छन् है। के हुन् त तिनीहरूको नाम चाहिँ तपाईले याद गर्नुपर्ने हुन्छ है। 5 वटा संहिता छन्। के छन् भन्दाखेरि विक्रम सम्वत 2074 सालमा पहिलो रहेको छ मुलुकी देवानी संहिता 2074 एक। अर्को मुलुकी देवानी कार्यविधि संहिता, सेम यो देवानीमा कार्यविधि थपिएको छ हो। मुलुकी देवानी संहिता 1, त्यसैगरी अर्को मुलुकी देवानी कार्यविधि संहिता 2, त्यसैगरी मुलुकी अपराध संहिता 3, त्यसैगरी मुलुकी फौजदारी कार्यविधि संहिता 4 र अन्तिम रहेको छ फौजदारी कसुर ऐन है। यो 5 वटा चाहिँ तपाईले याद गर्न सक्नुहुन्छ है। यो 5 वटा संहिताहरू, 5 वटा ऐनहरू चाहिँ विक्रम सम्वत 2074 मा जारी भएको मुलुकी संहिता हुन् है। र यसले चाहिँ विक्रम सम्वत 2020 मा लागू भएको नयाँ मुलुकी ऐनलाई प्रतिस्थापन गरेका छन्। यी 5 वटा संहिताहरूले चाहिँ के गरेको छ भन्दाखेरि जुन त्यो विक्रम सम्वत 2020 मा जुन राजा महेन्द्रले जारी गरेको नयाँ मुलुकी ऐन थियो त्यसलाई प्रतिस्थापन, त्यसलाई रिप्लेस, त्यसलाई सब्स्टिट्युट गरेको छ है त। यो हामी भन्न सक्छौं। मुख्यतः कानुन दुई प्रकारको हुन्छ, एउटा हुन्छ देवानी, एउटा हुन्छ फौजदारी। देवानी र फौजदारी हुन्छ है। जस्तै हामीले त्यसको हेडिङ पनि बनाएका छौं, सिम्पली बुझौं है त। देवानी र फौजदारीमा के फरक छ? देवानी भनेको सिभिल है, जसलाई सिभिल ल पनि भनिन्छ, र फौजदारीलाई युजुअली क्रिमिनल ल पनि भन्ने गरिन्छ है। सो सिभिल र क्रिमिनल केसेस अथवा सिभिल र क्रिमिनल लमा के डिफरेन्स छ भन्दाखेरि सिभिल भनेको चाहिँ जस्तो एउटा व्यक्तिगत रूपमा कुनै व्यक्तिको हक अधिकारको कुराहरू हो, कुनै परिवारको हक अधिकारका सामान्य कुराहरू हो, जस्तो अंशबण्डाको कुराहरू, सम्बन्ध विच्छेदका कुराहरू हो, विवाहका कुराहरू, जन्मदर्ताका कुराहरू, यिनीहरू भनेको चाहिँ देवानी कानुन अन्तर्गत पर्दछन् भने फौजदारीमा चाहिँ जस्तो चोरी, डकैती, करणी हो, यस्ता अपराधिक घटनाहरू चाहिँ यो कानुन अन्तर्गत पर्दछन्। यसरी चाहिँ तपाईले बुझ्नु होला है त।
र व्यवहारिक पक्षको बारेमा अब कुरा गरौँ। मुलुक संहिताले कुनै पनि व्यक्तिको जीवनका विभिन्न पक्षमा विविध प्रभाव पार्दछ र कुनै पनि व्यक्तिको जीवनमा यो संहिताले प्रभाव पार्दछ। जस्तो हामी नेपालमै बस्छौँ भनिसके पछाडि त यो नेपालको जुन मुलुक संहिता छ नि यसले त डाइरेक्टली इन्डाइरेक्टली हामीलाई असर गरेकै हुन्छ हो, हामी माथि कुनै न कुनै प्रकारको प्रभाव परेकै हुन्छ। व्यक्तिको जन्म दर्ता हो, त्यसैगरी विवाह सम्बन्ध, त्यसैगरी सम्बन्ध विच्छेद हो डाइभोर्स, त्यसैगरी धर्मपुत्र वा धर्मपुत्री हो, त्यसैगरी अर्को छ अपुताली यानि कि इनहेरिटेन्स, जस्तो बाबुबाजेको सम्पत्ति उनको मृत्यु पश्चात कसले पाउने त, कसले हकदाबी गर्ने त भन्ने कुराहरू चाहिँ अपुतालीमा पर्दछन्, इनहेरिटेन्स भन्छ। आमा बाबु र छोराछोरी बीच सम्बन्ध लगायत व्यवहारिक पक्षमा कानुनी व्यवस्था गरेको देखिन्छ। यी यस्ता व्यवहारिक पक्षमा चाहिँ कानुनी व्यवस्था रहेको हामी पाउँदछौँ। जस्तो कि देवानी कानुन संहिताको कुरा गर्दाखेरि यो व्यक्तिको हक, हित र अधिकारसँग सम्बन्धित हुन्छ भने फौजदारी कानुन संहिताको कुरा गर्दाखेरि यसले आपराधिक कार्यहरूको व्याख्या गर्दछ हो। जस्तो कुनै पनि मानिसको कुन कार्य चाहिँ आपराधिक कार्य हो या होइन भन्ने कुरा चाहिँ छुट्याउने काम यसले पनि गर्दछ। यसभित्र व्यक्ति, सम्पत्ति, परिवार र करार सम्बन्धी, करार भनेको एग्रिमेन्ट, कन्ट्र्याक्ट है, कन्ट्र्याक्ट। सो यसभित्र के पर्छन् त, यो देवानी कानुन संहिताभित्र चाहिँ के पर्छन् त भन्दाखेरि व्यक्ति, सम्पत्ति, परिवार र करार हो, कन्ट्र्याक्ट सम्बन्धी कानुनहरू समावेश गरिएका हुन्छन् भने यो भित्र चाहिँ के पर्छन् त भन्दाखेरि चोरी, ठगी, करनी यानि कि रेप हो, त्यसैगरी राजद्रोह, त्यसैगरी आदि आपराधिक क्रियाकलाप समावेश गरिएका हुन्छन्। यो तपाईले क्लियर हुनु पर्यो। देवानी र फौजदारीमा के फरक छ यो कुरा चाहिँ क्लियर हुनु होला है। यसलाई सिभिल, यसलाई युजुअली क्रिमिनल भन्ने गरिन्छ। अनि अर्को व्यक्ति, परिवार र समाजमा अधिकार र कर्तव्यको बोध र जानकारी गराउने काम यसले गर्दछ। यसमा चाहिँ मुलुकमा शान्ति सुरक्षा, त्यसैगरी शान्ति सुरक्षा कायम गर्न, नैतिकता, शिष्टाचार स्थापित गर्न र कसुर नियन्त्रण गर्न यसको आवश्यकता पर्दछ। जस्तो फौजदारी कानुन संहिताको चाहिँ मुख्यतया काम के हुन्छ भन्दाखेरि शान्ति सुरक्षा स्थापना गर्न पनि हो है। जस्तो मानिलियो कसैले कसैको हत्या गर्यो, अब हत्या गर्यो भने अब उसलाई सजाय नै नदिने हो, उसलाई क्षमा दिने, यतिकै क्षमा दिने हो, ल गरिखा अब तँलाई माफी पाइस् भनेर छोडिदियो भने के हुन्छ त हो। यसले त अरू अपराधीहरूको मनोबल बढ्न सक्छ, अपराध गर्दा हुने रहेछ, सजिलै क्षमा पाइने रहेछ भन्ने कुराहरू त्यो अपराधीको मनमा पर्न सक्छ र अपराध झन् बढ्न सक्दछ। तसर्थ चाहिँ फौजदारी कानुन संहिताको चाहिँ शान्ति सुरक्षा स्थापना गर्न ठूलो भूमिका रहेको हुन्छ। व्यवहारिक पक्षको कुरा गर्दाखेरि 20 वर्ष उमेर पुरा भएमा मात्र विवाह गर्न मिल्ने, 20 वर्ष पुरा भएपछि मात्रै विवाह गर्न मिल्छ र विवाह दर्ता गर्नुपर्ने व्यवस्था रहेको छ है। अब जस्तो कस्तो भन्दाखेरि 20 वर्षभन्दा अगाडि नै तपाईले विवाह गर्नुभयो, चाहे तपाईको गार्जियन जो अभिभावक हुनुहुन्छ हो, मातापिताहरू हुनुहुन्छ, उहाँहरूको स्वीकृति लिएर गर्नु भए तापनि त्यो कानुनको नजरमा विवाह होइन, त्यो बाल विवाह हो अहिलेको कानुन अनुसार है। सो 20 वर्ष उमेर पुरा भएमा मात्र विवाह गर्न मिल्दछ। स्पेशली जो अहिले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ तपाईहरु सायद +2 मा हुनुहुन्छ र धेरैजना त 20 वर्ष कट्नु भएको छैन र यदि कसैले कसैलाई भगाएर लाने बिहे गर्ने विचार गर्दै हुनुहुन्छ भने याद गर्नु होला 20 वर्षभन्दा अगाडि विवाह गर्नुभयो भने कानुनको नजरमा त्यो विवाह नै हैन। र हाम्रो सुझाव के छ भने तपाई मानसिक रूपमा, शारीरिक रूपमा लगायत विभिन्न दृष्टिकोणले तपाई सक्षम भइसके पछाडी मात्र विवाह गर्नु होला। हतार गर्नु भने पछि पछुताउनु पर्ने अवस्था हुन सक्छ। सम्पत्तिलाई निजी सम्पत्ति, सार्वजनिक सम्पत्ति र सरकारी सम्पत्तिको रूपमा वर्गीकरण गरिएको छ। सम्पत्ति 3 खालका हुन्छन्। एउटा निजी सम्पत्ति हो, प्राइभेट भनौं है, अर्को भनेको सरकारी र अर्को भनेको के हुन्छ सार्वजनिक। सार्वजनिक भनेको जसले पनि प्रयोग गर्न मिल्ने, जस्तो यो पार्कहरू यिनीहरू सार्वजनिक भयो र नेपाल सरकारले नै ओन गरेको केही प्रपर्टीहरू छ भने त्यो चाहिँ के हुन सक्छ सरकारी हुन्छ हो। जस्तो मानिलियो नेपाल टेलिकममा नेपाल सरकारको कति सर्टेन एउटा पोर्सन 13% शेयर चाहिँ नेपाल टेलिकममा नेपाल सरकारको छ भने चाहिँ त्यो त सरकारी सम्पत्ति भयो। त्यो एक हिसाबले त्यति बराबरको सम्पत्ति सरकारी सम्पत्ति भयो। एउटा पब्लिक ग्राउन्ड चाहिँ के हुन सक्छ सार्वजनिक सम्पत्ति हुन सक्छ भने एउटा कोही व्यक्तिको निजी घर हो, आफ्नै जग्गामा हो, नक्सा पास गरेर सबै कानुनी प्रक्रियाहरू पूरा गरेर घर निर्माण गरेको छ भने त्यो निजी सम्पत्ति भयो। अर्को छ कानुन विपरीतका प्रथा वा परम्परालाई मान्यता नदिने व्यवस्था। र कानुन विपरीत यदि कहीँ कतै कुनै प्रथा छ भने ती प्रथा र परम्पराहरूलाई चाहिँ मान्यता नदिने व्यवस्था गरिएको छ।
फौजदारी अन्तर्गत फौजदारी अघि हामीले भनेको थियौँ नि देवानी र फौजदारी देवानी भनेको सिभिल केसेसहरू युजली त्यसमा पर्छन् फौजदारी भनेको युजली क्रिमिनल केसेसहरू क्राइमका कुराहरू त्यसमा पर्छन् भनेका थियौँ नि हो त्यो फौजदारी अन्तर्गत चोरी डकैती मारपिट कुटपिट हत्या मानव बेचबिखन लागू औषध राज्य विरुद्ध कसुर लगायत कसुरहरू यस अन्तर्गत पर्दछन् र लगायत अरू विभिन्न कसुरहरू चाहिँ यो भित्र पर्दछन् है। अर्को छ कानुन बमोजिम बाहेक सजाय नहुने जस्तो के छ भने नेपालको जुन कानुन छ फौजदारी कानुन छ यो विभिन्न अन्तर्राष्ट्रिय सिद्धान्तहरू है सामान्य नेचुरल प्रिन्सिपल्स भन्छ सामान्य जुन सिद्धान्तहरू छ ती सिद्धान्तहरूमा आधारित छ जस्तो कि कानुन बमोजिम बाहेक सजाय नहुने जस्तो कानुनमा लेखिएको भन्दा बाहेक सजाय हुँदैन जस्तो कसैलाई चाहिँ ल एक झाप्पड हान्दे सजाय के भन्दाखेरि एक झाप्पड हान्दे यो सजाय हुँदैन है कानुनले जे सजाय प्रावधानहरू तोकेको छ त्यो मात्रै सजाय दिन मिल्छ अरू सजाय दिन मिल्दैन है यो एउटा नियम हो कानुन बमोजिम बाहेक सजाय नहुने कानुनमा उल्लेखित सजाय चाहिँ दिन मिल्छ त्यो बाहेक अरू सजाय कसैले पनि कसैलाई दिन मिल्दैन एउटै कसुर दोहोरो सजाय नहुने एउटै कसुर एउटै क्राइममा दुईचोटि सजाय दिन मिल्दैन जस्तो एउटाले मानिलियो कोही चोरले एक ठाउँमा चोरी गर्यो र चोरी गरे पछाडि उसलाई जेल हाल्यो फेरि उसलाई समातेर त्यो जेल त गयो सर्टेन टाइम मानिलियो 6 महिना भनेको थियो भने 6 महिना जेल बसेर आयो फेरि त्यही केसलाई समातेर फेरि उसलाई जेल हाल्न मिल्दैन फेरि कि त उसले अर्को नयाँ ठाउँमा चोरी गरे हुनु पर्यो नयाँ केस हुनु पर्यो तर एउटै केस हो एउटै कसुरलाई लिएर दोहोरो सजाय दिन नहुने त्यसैगरी अर्को छ कसुर प्रमाणित नभएसम्म कसुरदार नहुने र कसैलाई पनि कसुरदार भनेर चाहिँ यतिकै कसुर प्रमाणित नभएसम्म भन्न मिल्दैन है त्यसैगरी डर त्रासमा गरेको काम कसुर नहुने डर त्रासमा कसैले धम्काएर गरेको हो जस्ता फौजदारी न्यायका सामान्य सिद्धान्त रहेका छन् है यी सामान्य सिद्धान्तहरूमा आधारित चाहिँ नेपालको यो संहिता लागू भएको छ त्यसैगरी कुनै उत्सव समारोह औपचारिक वा अन्य कुनै कार्यबाट एक अर्कालाई पति पत्नीको रूपमा स्वीकार गरेमा विवाह भएको मानिने यो एउटा व्यवस्था रहेको छ जस्तो कि विवाह गरियो तर विवाह दर्ता गरेको छैन र विवाह दर्ता त्यो सर्टिफिकेट नभएको अवस्थामा चाहिँ ए मैले विवाह नै गरेको छैन म अविवाहित भन्न चाहिँ मिल्दैन यो फलाना मेरो श्रीमान हैन या यो फलाना मेरो श्रीमती हैन भन्न मिल्दैन है र नेपालको कानुनले के भन्छ कुनै उत्सव समारोह औपचारिक वा अन्य कुनै कार्यबाट एक अर्कालाई पति पत्नीको रूपमा स्वीकार गरेमा विवाह भएको मानिने छ यो लगायत अरू विभिन्न कानुनी प्रावधानहरू हामी देख्न सक्दछौँ जस्तो कि कसैले सार्वजनिक स्थानमा यौनाङ्ग देखाउने त्यसैगरी अश्लील शब्द बोल्ने या इशारा गर्ने हो यस्तो गरेको खण्डमा 6 महिनासम्म कैद वा 5,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने प्रावधान रहेको छ त्यसैगरी कसैले कसैलाई गाली गरेमा यो अवस्थामा चाहिँ 10,000 रुपैयाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुईटै सजाय हुने प्रावधान राखिएको छ त्यसैगरी कसैले कसैलाई कुटपिट गरेमा हो यो अवस्थामा चाहिँ 3 वर्षसम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने कानुनी व्यवस्था रहेको छ।